संस्कृत शिक्षाका कुरा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 22औं श्रृङ्खला लिएर उपस्थित भएको छु र यस श्रृङ्खलाका स्रष्टा हुनुहुन्छ आदरणीय गुरु प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल र यो अनुसन्धानात्मक लेखको शीर्षक रहेको छ संस्कृत किन कलको बिउ नेपालमा। संस्कृत शिक्षालाई नेपालमा किन झगडाको बिउ बनाइरहन्छ त्यस बारेमा यस आलेखमा गम्भीर चिन्तन गरिएको छ। विश्व परिवेशलाई हेरेर हाम्रो प्राचीन संस्कृत वाङ्मयलाई हेरेर त्यसलाई महत्त्वपूर्ण रूपमा प्रस्तुत गर्दै यस श्रृङ्खलामा संस्कृत किन कलको बिउ नेपालमा आलेख। संस्कृत विश्वको सबभन्दा समृद्ध भाषा हो। संस्कृत मात्र विश्वका 7000 जति भाषामा त्यस्तो भाषा हो जसमा रचिएका ग्रन्थहरू ऋग्वेददेखि आजसम्म अर्थात् झन्डै 3,500 वर्षसम्म अटुट रूपमा पाइन्छन्। ऋग्वेद जति पुरानो ग्रन्थ विश्वमै कतै छैन। यो भाषाको ग्रन्थसारका सागरका आधारमा आज विश्वमा विशेष गरी युरोप अमेरिकामा असंख्य अनुसन्धानहरू भइरहेका छन्। तर जुन उपमहाद्वीपमा संस्कृतले यो समृद्धि र पूर्णता प्राप्त गर्यो पायो त्यसै उपमहाद्वीपमा चाहिँ यो माल पाएर चाल नपाउने स्थितिमा पुगेको छ। भारतका कुनै पनि भाषा विज्ञान विभागहरूमा संस्कृत भाषा विज्ञान पढाइँदैन। भारतका कुनै पनि भाषा विज्ञान विभागहरूमा संस्कृत भाषा विज्ञान पढाइँदैन। पाणिनीले अष्टाध्यायी जस्तो 4000 जति बीजगणितीय सूत्रहरूका आधारमा संस्कृतको समग्र ग्रन्थसागरमा भएको भाषालाई नियमबद्ध बनाएर ब्लुमफिल्ड र चोम्स्की जस्ता विश्वका व्याकरणकार र आजसम्मका कम्प्युटर पण्डितहरूलाई चकित पारेका छन्। 30 वर्ष अगाडि आइटी कानपुरमा एकजना कन्नड भन्ने तमिल कम्प्युटर पण्डित पाणिनीको अष्टाध्यायीलाई प्रोग्रामिङ गर्दै थिए। संसारमा आज त्यस्ता पण्डित सेत्थर छन्। विलियम जोन्सले संस्कृत नपढेका भए संस्कृत भाषा युरोपका भाषा युनानी, ल्याटिन, केल्टिक, जर्मनेली आदि र संस्कृत एउटै माउका सन्तान रहेछन् भन्ने थाहा नै हुने थिएन। अनि पश्चिममा तुलनात्मक भाषा विज्ञानको जन्म नै हुने थिएन। लेनिनग्राड विश्वविद्यालयका प्राध्यापक कुर्तनेका चेलाले प्रातिशाख्य पढेरै बडा विज्ञानको जन्म दिएका हुन्। भाषा वैज्ञानिक फर्थ के भन्छन् भने 19औं शताब्दीका लन्डनका ध्वनि वैज्ञानिकहरूलाई वैदिक प्रातिशाख्यको ज्ञान नभएको भए पश्चिममा ध्वनि विज्ञान जन्मिने कल्पनै गर्न सकिने थिएन। फर्थले कुञ्जुन्नी राजालाई संस्कृतको अर्थविज्ञानमा पीएचडी गराएका छन्। कुञ्जुन्नीले के पत्तो लगाए भने संस्कृतका न्याय, मीमांसा आदि दर्शन र व्याकरण काव्यशास्त्रबाट निस्केको अर्थविज्ञानको बराबरी गर्ने स्तर पाश्चात्य अर्थविज्ञान पुगेकै छैन। मैले चीनको राष्ट्रिय पुस्तकालयमा गरेको अनुसन्धानबाट बौद्ध र हिन्दू धर्ममा समग्र पूर्वी एसियाली भाषाहरूमा संस्कृत भाषाका ध्वनि शब्द ध्वनि परिवर्तन भएर छोपिएको फेला पारेको थिएँ। पश्चिम एसियाका अनाटोलिया, हत्ती र सिरिया मितन्नीका पुरातात्विक अन्वेषणमा संस्कृतका शब्द र वैदिक देवताका दशी फेला परेका छन्। यसरी संस्कृतले समग्र युरेसियालाई जोड्न सक्ने देखिन्छ। सके यस्तै कुराले जय पृथ्वी बहादुर सिंहलाई संस्कृत भाषा समग्र युरेसियाको सम्पर्क भाषा बनाउन सकिने विचार आएको थियो। संस्कृतको समृद्ध वाङ्मयको अनुसन्धानमा पश्चिमाहरूलाई जर्मनहरूले उछिने। संस्कृतको समृद्ध वाङ्मयको अनुसन्धानमा पश्चिमाहरूलाई जर्मनहरूले उछिने। पश्चिममा आजसम्म पनि संस्कृतका विषयमा जति अनुसन्धान ग्रन्थहरू प्रकाशित भइरहेका छन् ती सबैको सरसरी अध्ययन त हाम्रो एउटा आयुले भ्याउँदैन होला। डेन्कन कलेजमा पीएचडी गर्दा म त्यहाँको संस्कृत वार्ताबाट 3 परेको थिएँ।
पहिलो त मैले कलेज पुस्तकालयमा संस्कृतका 45,000 ठेली किताब भएको सूचना पाएँ। संस्कृतका त्यति धेरै किताब होलान् भन्ने कुरो पुणे नपुगुन्जेल मैले चिताएको पनि थिएन। मलाई उदेक लाग्दो दोस्रो कुरो थियो परिसरको संस्कृतको ऐतिहासिक विश्वकोश बनाउने परियोजना। तेस्रो उदेक लाग्दो कुरो थियो एउटै विद्वान संस्कृत र अङ्ग्रेजी दुईटै भाषामा धारा प्रवाह बोल्न सक्ने त्यहाँ सयौं भेटिए। चौथो अचम्मको कुरो त्यहाँको संस्कृतज्ञले अन्धविश्वासी हुनु आवश्यक थिएन। पाँचौं अचम्मको कुरो पाणिनीय व्याकरणमा सबभन्दा जान्ने मानिएका एसडी जोशी र जयश्री गुणे जस्ता विद्वान र विदेशीहरू त जर्ज कार्दोनाका पो चेला अरे। छठौं अचम्मको कुरो चाहिँ एउटी मेडिकल डाक्टर भाषा विज्ञानमा एमए गर्दै थिए, तर ऊ अहिले म पाणिनीको अष्टाध्यायी घोक्दैछु भनेर गर्वसाथ सुनाउँथे। सातौं छक्क पर्ने कुरो थियो राधेश्याम शास्त्री र हेनरिस हकको संस्मरण। राधेश्याम शास्त्री संस्कृत व्याकरणमा आचार्य गरेका थिए। अलिअलि जर्मन भाषा पनि बोल्थे, फ्रेन्च पनि केही जान्दथे, अङ्ग्रेजी पनि बोल्न सक्थे, भाषा विज्ञानमा एमए गर्दै थिए। त्यसै बेला इलिनोई विश्वविद्यालयका संस्कृतका जर्मन प्राध्यापक हकले कलेजमा एउटा प्रवचन दिए। प्रवचनको विषय थियो संस्कृतले द्रविड भाषालाई प्रभावित गर्यो कि द्रविड भाषाले संस्कृतलाई प्रभावित गर्यो। केही पनि भन्न सकिँदैन। प्रवचनका क्रममा हकले मनुस्मृतिका एउटा वाक्य भने त्यसलाई शास्त्रीले सच्याइ दिए। उत्तरमा हकले के भने तपाईले भनेको वाक्य चाहिँ उद्देश्य पाठ हो, मैले भनेको चाहिँ मध्यदेशीय पाठ हो। शास्त्रीले त्यस कुरामा शङ्का गरेपछि हकले आफ्ना झोलाबाट मनुस्मृतिका दुईटै पाठ देखाइदिए। प्रवचन सकिएपछि शास्त्रीले नकुलको अश्वशास्त्रमा आफूले नबुझेका ठाउँमा हकसँग सिक्दै गरेको मैले देखेँ। मलाई सात छक्क पार्ने ती डेक्कन कलेजका संस्मरणले आफू संस्कृतमा पुड्को भएको खुन यो जीवनभर मेटिँदैन होला। मलाई सात छक पार्ने, हामी तीन छक मात्रै भन्छौँ, मलाई सात छक पार्ने ती डेक्कन कलेजका संस्मरणले आफू संस्कृतमा पुड्को भएको खुन यो जीवनभर मेटिँदैन होला। फेडरिक पार्जिटर र सीताराम प्रधानले पुराणहरूमा वंशावलीको तुलनात्मक अन्वेषण गरेर ऋग्वेद कालभन्दा अगाडि आर्यहरू गङ्गा नदी पूर्व पुगेका थिएनन् भन्ने प्रचलित मान्यतालाई खण्डन गरेर ऋग्वेदमा उल्लेख गरेका राजा र ऋषिहरू गङ्गा र कोशीको सङ्गम भागलपुर बिहारसम्म पुगिसकेको प्रमाणित गरेका छन्। यसरी दासराज युद्ध अथवा महाभारत युद्धमा भाग लिने राजा देवदास, ऋक्ष, दशरथ, रोमपाद, जनक, नल, सुधन्वाहरू विदेह मिथिलासम्म पुगिसकेका थिए भन्ने देखिन्छ। भारतवर्षमा आर्यहरू पश्चिमोत्तरबाट क्रमशः पूर्वतिर सरेको देखिन्छ। जति पूर्व र दक्षिणतिर सर्यो उति विजातीयहरूसित उनीहरूको मिसमास भयो। इतिहासमा जता पनि जित्नेले हार्नेका छोरी बुहारी घिसाउँछन्। इतिहासमा जता पनि जित्नेले हार्नेका छोरी बुहारी घिस्याउँछन्। यसरी आर्यहरूका आफ्नै मझेरीमा अनार्य कन्या र ठिमाहरू झन्झन बढ्दै गए। बिहेको मिश्रित जाति भाषा र संस्कृति बन्दछ। यसरी पश्चिमोत्तरतिर बोलिने संस्कृत नजिकको उदिच्च प्राकृत भन्दा विदेह र वैशालीको मागधी प्राकृत झन्डै परस्पर नबुझिने भयो। एडगर्टनले बौद्ध साहित्यमा प्रयोग गरेको शङ्कर संस्कृतको व्याकरण र कोश नै बनाएका थिए। अथर्ववेदमा कैलाशका शिवजीलाई पनि मागधी भाषा बोल्ने ठहराइएको छ। महावीर र बुद्धले आफ्ना धर्मको उपदेश मागधीमै दिएका थिए, जसलाई पछि मध्यदेशको पालीमा अनुवाद गरियो। ईसापूर्व 5औं शताब्दीमा पाणिनीले बोलचालका प्राकृत भाषाहरूलाई नै परिमार्जित गरे अर्थात् संस्कृत गरेर अष्टाध्यायी रचेका भए पनि ऋग्वेद आदि वैदिक संहिताको भाषा त वैदिक संस्कृत नाम भए पनि तात्कालिक बोलचालकै भाषा थियो। त्यसैले संस्कृत बोलचालको प्राकृत भाषा कहिल्यै थिएन भन्ने कुरो भेटेको। जे भए पनि आज हामी जुन भाषालाई संस्कृत भन्छौँ त्यस भाषाको
नाम चाहिँ पहिलोपल्ट वाल्मीकि रामायण सुन्दरकाण्ड। आज हामी जुन भाषालाई संस्कृत भन्छौँ त्यस भाषाको संस्कृत नाम चाहिँ पहिलोपल्ट वाल्मीकि रामायणको सुन्दरकाण्डमा प्रयोग भएको पाइन्छ। वाचम चोदा हरिश्यामी मानुषीयमेह संस्कृताम भनेर यसरी प्रयोग भएको छ। भारतवर्षको लिखित भाषाका कुरा गर्नु हो भने चाहिँ पहिले प्राकृत र पछि संस्कृतले भएको देखिन्छ। संस्कृत भाषा नेपालका हिन्दू र महायानी बौद्धहरूका धर्मग्रन्थको भाषा हो। यस उपमहाद्वीपका सबै भाषाको सामर्थ्य बढाउन संस्कृतको उपयोग नलिई धरै छैन। यस उपमहाद्वीपका सबै भाषाको सामर्थ्य बढाउन संस्कृतको उपयोग नलिई धरै छैन। संस्कृतको उपयोग अनिवार्य छ। संस्कृत उपमहाद्वीपका सबै भाषाको वैज्ञानिक, प्राविधिक र पारिभाषिक शब्दावलीको भाषा हो। नेपाली जस्ता आर्य भाषाहरूको मात्र होइन, कम्बोडियाली, इन्डोनेसियाली र थाई भाषाको शब्द भण्डार पढाउन पनि संस्कृतको उपयोग हुन्छ। नेपाली जस्ता आर्य भाषाहरूको मात्र होइन, कम्बोडियाली, इन्डोनेसियाली र थाई भाषाको शब्द भण्डार पढाउन पनि संस्कृतको उपयोग हुन्छ। उपमहाद्वीपका आर्य भाषाका शब्दहरूको व्युत्पत्ति केलाउन पनि संस्कृत नसिकी धर छैन। मानक नेपाली शुद्ध बोल्न र लेख्न पनि संस्कृतको आधारभूत ज्ञान नभए असम्भव हुन्छ। हामी जुन मानक शुद्ध नेपाली लेख्न र बोल्न पनि संस्कृतको आधारभूत ज्ञान नभए असम्भव हुन्छ। संस्कृतका सूक्ति जान्नेले आफ्नो वक्तव्य प्रभावशाली बनाउँछ। छन्दमा कविता लेख्नेलाई चाहिँ थुप्रै पर्याय संस्कृत शब्द भण्डारले दिन्छ। आर्य भाषाका वक्ताले आफ्नो भाषा शिष्ट बनाउन पनि आफ्नै मातृभाषाको शब्द स्वास्नी पोइ संस्कृत शब्द श्रीमती श्रीमानले साट्दछ। कहाँसम्म भने महाद्वीपभरिका मान्छे र संस्थाका नाम राख्न पनि संस्कृतै नभए हुँदैन। महाद्वीपभरिका मान्छे र संस्थाका नाम राख्न पनि संस्कृत नभई हुँदैन। संस्कृत भाषा यस्तो महत्त्वको भए पनि हाम्रो चाहिँ माल पाएर चाल्न पाउने स्थिति छ। भारतलाई पनि नेपालले संस्कृतको राजनीतिक विरोध गर्नमा उछिनेको देखिन्छ। भारतलाई पनि नेपालले संस्कृतको राजनीतिक विरोध गर्नमा उछिनेको देखिन्छ। यो गम्भीर चिन्तन गर्नुपर्ने कुरा। जसले संस्कृतको विरोध गरिरहेका छन् र संस्कृतकै नुन खाएर जसले संस्कृतकै विरोध गरिरहेका छन्, उनीहरूले यो गम्भीर चिन्तन गर्नुपर्ने अवस्था छ। भारतलाई पनि नेपालले संस्कृतको राजनीतिक विरोध गर्नमा उछिनेको देखिन्छ। संस्कृतको राजनीतिक विरोधले संस्कृत पढाउने केही गुरुको हत्या र संस्कृत विश्वविद्यालयमा बम समेत हान्ने इतिहास नेपालले बनाएको छ। अखबारमा पनि बेला बेलामा संस्कृतको विरोध गर्न विद्वानहरूले समय खर्चेको देखिन्छ। यसबाट के बुझिन्छ भने नेपालले संस्कृत सम्हाल्न जानेन। नेपालका थुप्रै ऐतिहासिक दस्तावेजहरू संस्कृत भाषामा छन्। नेपालका धेरै ठाउँको बयान, चर्चा र महात्म्य पुराणहरूमा पाइन्छ। नेपालका जाति, भाषा, संस्कृति, भूगोल, इतिहास र लोक परम्पराको विवेकी मूल्याङ्कन गर्न संस्कृत नजाने हुँदैन। संस्कृत बिना नेपालका मन्दिर, तीर्थ र धार्मिक स्थलहरूको प्रचार उचित मात्रामा हुँदैन। 80% भन्दा बढ्ता 81.3% नेपाली हिन्दूहरू संस्कृत भाषा नभए जन्मन, मर्न, बिहे गर्न, चाडबाड मनाउन र सांस्कृतिक आचार विचार गर्न सक्दैनन्। नेपालका धेरैजसो बौद्धहरू 10.7 को धर्मग्रन्थ संस्कृतमै छ। यसरी 10 भागमा 9 भाग नेपालीहरूलाई आफ्नो परम्पराको बिडो थाम्न संस्कृत नभई हुँदैन। यसरी 10 भागमा 9 भाग नेपालीहरूलाई आफ्नो परम्पराको बिडो थाम्न संस्कृत नभई हुँदैन। त्यसो हुँदा पनि नेपालले संस्कृतलाई किन अर्गेलो बनाइरहेको छ? शिक्षा मन्त्रालय यसै वर्षदेखि पहिलो कक्षादेखि नै वैकल्पिक विषयका रूपमा संस्कृत पढाउने योजना बनाएछ। वर्तमान संविधानको भावना अनुसार त्यो निर्णय ठिक भएन भने
र आपत्ति जनाएका 5 वटा जति लेख मैले पढेँ। ती लेखको समर्थन र विरोधमा मोर्चाबन्दी गरेका टिप्पणीहरू पनि देखेँ। को अर्गेल? संस्कृत पढ्नेहरू नेपालमा रहरले होइन करले पढिरहेका छन्। संस्कृत पढ्नेहरू नेपालमा रहरले होइन करले पढिरहेका छन्। युरोप अमेरिकामा चाहिँ संस्कृत करले होइन रहरले पढिरहेका छन्। नेपालमा संस्कृत पढ्नेहरूलाई सित्तै पढाइन्छ। पश्चिममा पैसा नतिरी संस्कृत पढ्न पाइँदैन। नेपालमा संस्कृत पढ्नेहरूलाई आकर्षित गर्न वृत्ति पनि दिइन्छ। पश्चिममा वृत्ति कसैले पाउन पनि सक्छन्। नेपालमा अधिकांश गरिबहरूले मात्र संस्कृत पढ्न सक्छन्। पश्चिममा धन नभई संस्कृत पढ्न पाइँदैन। नेपालमा संस्कृत पढाउन छुट्टै विश्वविद्यालय छ, तर पश्चिममा संस्कृत पढ्न छुट्टै विश्वविद्यालय हुँदैन। संस्कृत शिक्षालाई नेपालमा सरकारी भर छ, पश्चिममा छैन। यति गर्दा पनि संस्कृत पढ्ने विद्यार्थी नै कक्षामा टामाटिमी हुन्छन्। 90% नेपालीहरू संस्कृत भाषा नभए जन्म नम्बर बिहे गर्न नाम राख्न पनि पाउँदैनन् भने नेपालमा संस्कृतप्रति वितृष्णा किन? हामी कहाँ चुक्यौं? नेपालमा संस्कृतलाई हातेबिख लागे जस्तो छ। जसरी बिएसम्म अनिवार्य अंग्रेजी पढेका अधिकांश एमए र पिएचडी डिग्रीधारीहरू एक पातो अंग्रेजी पढ्न सक्दैनन् र फिट्टो बोल्न सक्दैनन्। संस्कृत विश्वविद्यालय उत्पादन गरेको जनशक्ति पनि त्यस्तै छ। यस्तो परिस्थितिमा के सोचेर मन्त्रालयले पहिलो कक्षादेखि नै संस्कृत पढाउने योजना ल्यायो? भाषा वैज्ञानिक आँखाले हेर्दा मैले त्यसको औचित्य बुझ्न सकेको छैन। भाषा वैज्ञानिक र संरचनात्मक मनोविज्ञानका अनुसन्धान अनुसार बालकलाई पहिले उसको मातृभाषामै शिक्षा दिनुपर्छ र त्यसपछि राष्ट्रभाषामा र अन्य भाषामा। मेरो मातृभाषा नेपाली हो, तर हाम्रो संविधानले नेपालीलाई त मातृभाषै मानेको छैन। संविधानले मेरो मातृभाषालाई त देवनागरी लिपि लेखिएको र सरकारी कामकाजमा चल्ने भाषाका रूपमा मात्र चिनेको छ। म मेरा घर परिवार र इष्टमित्रसँग देवनागरी लिपिमा बोल्छु र मैले जहाँ छोराछोरीसित पानी सार्न लगाउँदा बोलेको सरकारी कामकाजको हो र? अधिकांश नेपालीले बोल्ने नेपाली भाषाबारे त संविधानले अभिवेक गरेको छ भने मन्त्रालयले गरेका निर्णयमा अभिवेक हुनु म अचम्म मान्दैन। वेद पुराण र भागवतका किताबमा पानी चढाएर ढोग्ने गर्यो भने पुण्य हुन्छ भने जस्तै हो। संस्कृतका अन्धभक्तहरूले पहिलो कक्षामा पढाएर संस्कृत र संस्कृतिको रक्षा हुन्छ भन्ने अन्धविश्वास पाल्नु। धन्यवाद।